स्कूटर को निरीक्षण करने, स्कूटर को निरीक्षण में 3 पॉइंट, त्यस्तै हेलमेट लगाउने, हेलमेट को फिता में 4 मार्क्स होने वाले देखि ओवर स्पीड में 3 मार्क्स काटिने। अब तब स्कूटर स्टार्ट करी 8 फिगर में जाने, स्कूटर को ट्रायल दिदा 8 फिगर में 1 राउंड पूरा सकेर हाफ राउंड सक्नु पर्ने छ। यसरी पहिलो घेरा एकपटक छोएमा तपाईहरुले ट्रायल पुनः दिन पाउनुहुनेछ भने 5 मार्क्स काटिनेछ। त्यस्तै गरी तपाईहरुले एकपटक खुट्टा टेकेमा पनि तपाईको 5 मार्क्स काटिनेछ भने ट्रायल फेल हुनुहुने छैन। यदि 2 पटक भन्दा बढी गल्ती गर्नुभएमा तपाईहरु सिधै 8 फिगरबाट बाहिर निस्केर तपाई ट्रायल फेल हुनुहुनेछ भने देखि एकपटक खुट्टा टेकेमा नि तपाईहरुले गल्तीले फेल पुनः अगाडि बढ्न पाउनुहुनेछ भने अब तपाईहरुले स्कूटरलाई न्यारो रोड तर्फ अगाडि बढाउनु पर्ने हुन्छ। न्यारो रोडबाट यो न्यारो रोडबाट बाहिर तपाईहरु झर्नु भयो अथवा पहिलो घेरा छ भने सिधै फेल हुनुहुन्छ ट्रायल। र अब साइड लाइट ध्यान दिनु होला, साइड लाइटमा 10 पार्क्स हुनेछ भने देखि युटर्न सकिदा नसकिदासम्म तपाईहरुले साइड लाइट निभाउनु पाउनु हुने छैन। साइड लाइटमा निभाए अब साइड लाइट निभाउनु पर्ने हुन्छ र यो ट्राफिक लाइटमा 15 मार्क्स हुनेछ। यहाँ पहेँलो बत्ती र हरियो बत्ती तपाईहरुले रातो बत्ती बलेमा र पहेँलो बत्ती बलेमा ट्राफिक लाइटमा रोक्नु पर्ने हुन्छ यो जेब्रा क्रसिङ भन्दा अगाडि। र यहाँ हरियो बत्ती बलेको भन्नाले स्कूटरलाई सरासर अगाडि बढाइएको छ र यो स्पिड ब्रेकर देख्न सक्छौ। यो स्पिड ब्रेकरमा पनि तपाईहरुले यदि एकपटक स्टार्ट बन्द गरेर खुट्टा टेकेमा पनि तपाईहरुको 10 मार्क्स काटिनेछ भने तपाईहरुले ट्रायल तर्फ अगाडि बढ्न पाउनुहुनेछ। र अब यो उकालोको 2 घेराको बिचमा तपाईहरुले स्कूटरलाई रोक्नु पर्ने हुन्छ र यो घेरा छोयो भने तपाई सिधै फेल हुनुहुनेछ भने स्टार्ट बन्द भएमा पनि सिधै फेल हुनुहुनेछ। र अब स्कूटरलाई अगाडि बढाउने क्रममा तपाईहरुको स्कूटर 6 इन्चसम्म पछाडि गएमा पनि तपाईहरुले ट्रायल अगाडि बढाउन पाउनुहुनेछ। र यदि 6 इन्चमा पछाडिको लाइन घेरा छोएमा चाहिँ तपाईहरु स्कूटरको ट्रायल फेल हुनुहुनेछ भनेदेखि अब ओह्रालोमा हेर्न सक्छौँ। ओह्रालोमा पनि यो 2 घेराको बिचमा तपाईँहरू स्कूटरलाई रोक्नुपर्ने हुन्छ र यदि यो घेरा छोयो भने पनि तपाईँहरू ट्रायल फेल हुनुहुनेछ भनेदेखि स्टार्ट पनि गर्न पाउनुहुने छैन, स्टार्ट बन्द पनि गर्न पाउनुहुने छैन। अब तपाईँहरूले स्कूटरलाई 2 खुट्टा माथि राखेर अगाडि बढाउनु भयो भनेदेखि तपाईँहरू ट्रायल पास हुनुहुनेछ। यसरी ट्रायल दिँदाखेरि तपाईँहरूले 70%सम्म मार्क्स ल्याउनु भयो भने तपाईँहरू फेल पास हुनुहुनेछ भनेदेखि 30%भन्दा बढी मार्क्स काटिएमा तपाईँहरू फेल हुनेछ। यो डेमोन्स्ट्रेसन मैले गुरुजु धाराको भेहिकल एकाडेमी एन्ड रिसर्च सेन्टर पालीबाट गरिरहेको छु। यो ठुलो भर्याङ यातायात कार्यालयको ट्रायल स्पट हो। यहाँ सम्पूर्ण सरकारी